Hello guys, namaste. Welcome to our channel. तपाईहरु हेर्दै हुनुहुन्छ Nick and Rosie. स्वागत छ यहाँलाई हाम्रो च्यानलमा। आज हामी जाडो चिसो मौसममा तातो होममेड थुक्पा लिएर आएको छौं। अनि एज यु क्यान सी चिकन मोमो त अब भइहाल्यो है। मेरो छुट्टीमा चाहिँ सायद घाम नलाग्नुको कारण चाहिँ यही होला के, मोमो र थुक्पा खाए भनेको होला के भगवानले भन्नुभएको होला त। भगवानले फेरि त भन्नुभयो होला, त भन्नु होला ल। आज चाहिँ यो थुक्पा चाहिँ हेर्नुस् त गाइस, त्यो भिडियोजहरुमा देखाउँछ नि त्यस्तै भएछ भाइ। ल आज ढिला नगरी सुरु गर्नुपर्छ। अनि अचार पनि हाल्नुपर्छ। ल म मिक्स गरे साथीहरु। यसरी अचार हाल। यो हामीले कसरी बनाएको भनेर भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो निक एन्ड रोजी भ्लग्समा गएर हेर्नु होला है। हामीले सिम्पल छोटो अरे गाइस सुरु गरे है त थुक्पा। यो चाहिँ पक्का नेपाली नुडल चाहिँ हो है। यो चाहिँ नेपालमै बनेको। खाऊ सेलाइसक्यो के गर्ने, जति गरे नि हो है। This salmon is the best. Salmon त नेपालको मिठो हुने। अब मोमो गाइस। यस्तो चाउमिन मिठो हुन्छ होला। यता तातो खायो बेबी म। वाउ। मोमो खाए गाइस, चिकन मोमो। ओके गाइस, हाम्रो मेन च्यानल निक एन्ड रोजीमा हेर्नु होला। ओ गॉड बेबी, कति मिठो मोमो बनाइछौ। हेर यसरी हाल्छ के, हामीले यसरी हाल्थ्यौँ। अचार पनि हालेर यसरी हाल्थ्यो कि हाम्रो मिक्स थुक्पा भन्ने। 5 वटा मोमो भएको अनि यसरी दिन्थ्यो। टिकटक खिच्छु ल बेबी। गाइस आजको मुकबाङ चाहिँ चिकन थुक्पा। चेज बेबी टिङ। अनि तातो मोमो। चेयर्स चटनीसँग। मन्ट दिन्छौ थुक्पा चाहिँ यो नुडल्समा खानु होला। नेपाली दोकानमा पाउँछ। यसको चाउमिन खामे एक दिन। म पनि खाइहाल्छु। बिस्तारै खाऊ है। हामी एकदमै छिटो खान्छ क्या। म पनि हातले खान्छ। कोलाई पिठो भन्दा के अरे मोमोको मासु भन्दा पिठो मनपर्छ प्लिज कमेन्ट गर्नु होला। मलाई चाहिँ मासु भन्दा पिठै मनपर्छ। यता छ है तातो बेबी, यता अलिक सकिसक्यो। म चाहिँ यो थुक्पा खाँदाखेरि चाहिँ पोखराको याद आयो। पोखरामा थुक्पा अलिक देखिएन होला है गाइस, सरी।
हामीले चाहिँ आजकल मोमो किमा भन्दा चाहिँ बढी क्याबेज र अनियनहरू हालेर खान थालेका छौँ मिठो हुन्छ त दामी हुन्छ मैले चाहिँ थुक्पाको नुडल चाहिँ थोरै खाएको क्या के भन्छु यो मोमो भित्रको रस त मैले मोमो खाने भनेर थुक्पा चाहिँ थोरै खाएको क्या मैले चाहिँ मोमो थोरै खाने भनेर थुक्पा चले पाक्यो मासु चाहिँ आज कमै खाम होला यो चाहिँ तर काटी कुखुराको झोल चाहिँ हात चिकनकै मिठो हुने है बोइलर कुखुरामा मिठो हुन्छ बोइलर चिकनको मिठै नहुने पछि चिच्च गर्छ त यो नुडल के को बनेर चाहिँ कस्तो डिफ्रेन्ट हुन्छ है मैदाहरू होला नि टेस्ट अलिक कस्तो आउँछ क्या त्यो आफ्टर टेस्ट हुन्छ नि बगरमा बनाउँथ्यो कि ठ्याक्क माथि घाममा सुकाउँछ बाहिर निकालेर ए थुक्पा नुडल पुरा लडाहरू यत्रो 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 लामो लामो हुन्छ कि काटेर छोटो बनाउने होला नि यिनीहरूले कत्रो लामो लामो सुकाउँछ कि बाहिर हाम्रो यो माइक चाहिँ बिग्रेको छ होइन त्यही भएर एउटा मात्रै छ त्यही भएर हामी यहाँ बिचमा राखेको छौँ होपफुली आवाज चाहिँ राम्रो आउँछ अस्तिको मोमोमा चाहिँ आवाज अलिक खतम भएको थियो तिम्रो माइक चाहिँ ठिकै थियो मेरो माइक चाहिँ होइन एकदम ठुल्ठुलो भयो एकदम अन्त अगाडि थुक्पाले मोमो खायो धेरै खानै सकिन्न है दिदीले निक्ले पहिला जस्तो नखाने रहेछ पहिला पहिलाको मुकबाङ हेर्नु होला हाम्रो मोमोको है चिसो चिसो खानु त तातो तातो खाइरहेछ तातो पनि चिसो छ नि त
सेलाएपछि चाहिँ अलिक नमिठो हुने क्या सुप त हामीले अब छिटै उसको रोशनीको दिदीहरू चाहिँ एकदम पिरो खानुहुन्छ क्या अनि हामीलाई चाहिँ च्यालेन्ज गराउने विचार गर्दैछौँ 2 PM स्पाइसी नुडल हामीलाई नेपालबाट पठाइदिएको छ त्यो 2 PM स्पाइसी नुडल चाहिँ हामी उसको 3 जना दिदी म पनि बस्छु होला सायद म नि बस्छु होला अनि कति पैसा प्राइस चाहिँ 20 पाउन्ड राख्ने विचार छ हाम्रो जसले जित्छ तर फेरि चाउचाउ मात्रै हुँदैन नि फेरि त्यहाँ चाउचाउ हुन्छ अन्डा हुन्छ अनि ड्रिङ्क चाहिँ लास्टमा कोक राख्ने 1 ग्लास है अनि हार्नेलाई चाहिँ के राख्ने हार्नेलाई चाहिँ पाइ फेस होइन पाइ फेस त होइन तिते करेलाहरू खान्दिने हार्नेलाई चाहिँ त्यस्तै केही राख्नुपर्छ नत्र फेरि हुँदैन क्या नत्र हारे पनि के हुन्छ नि त अब हार्ने पनिसमेन्ट राख्यो भने त ओ हार्नु हुँदैन है भन्ने हुन्छ नि त अलिकति अनि अब जित्नलाई पैसा भइहाल्यो अनि यस्तो गर्ने अब 4 जना हामी 4-5 जना खेल्छौँ एकजनाले त अभियसली जित्छ एकजना बाइक सबैले हार्छ क्या त्यहाँ चाहिँ सबैले चाहिँ पनिसमेन्ट गर्नै पर्छ क्या अनि हाम्रो खाना बाहेकको ऱ्यान्डम च्यालेन्जेस भिडियोजहरू चाहिँ हाम्रो ब्लग च्यानलमा आउँछ अभियसली गाइज है सो तपाईँहरूले यदि अझै पनि हाम्रो ब्लग च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तिमी त के हो खाएको खाइ भयो त यार कति हामीले साह्रै छिटो खान्छ गाइज अब चाहिँ गाइज के भन्छ अब हामी चाहिँ पोर्कहरू खाँदैनौँ अब पोर्क दिदीले खाँदैन गर्दीले मात्र अनि धेरै जस्तो चाहिँ पोर्कहरू खाएको पनि एकदम मन पर्दो रहेछ कि हाम्रो भ्युअर्सहरू सबैलाई क्या अनि पोर्क खानेहरू पनि धेरै हुन्छ नि त अनि हामी चाहिँ पोर्क खाँदैनौँ धेरैले सोध्नुहुन्छ पोर्क खानु भनेर तपाईहरुलाई थाहा छैन है धेरैजसोलाई थाहा छैन हामी पोर्क खाँदैनौँ खान मिल्ने भए त हामीले कति भिडियो बनाउन सक्दै अनि कति धेरैले रिक्वेस्ट गर्नुहुन्छ पोर्क खानु न भनेर अनि हामी खाँदैनौँ त्यसको लागि क्षमा चाहन्छु हैन अनि फेरि धेरै जस्तोले के सोध्नुहुन्छ भने मैले कमेन्ट धेरै देख्छु तपाईहरु कुन कास्ट हो भन्नुहुन्छ यो पनि एकदम आएको क्वेशन हो है अनि हामी चाहिँ गुरुङ हो हैन म चाहिँ के भन्छ क्विकेल उ चाहिँ म चाहिँ गुरुङ हाम्रो चाहिँ इन्टर कास्ट हो अनि हामी चाहिँ गुरुङ हो गाइस अनि कोहीले चाहिँ भन्नुहुन्छ नेवार हो भन्नुहुन्छ अस्ति चाहिँ हजुरहरु श्रेष्ठ हो भन्नुभएको थियो अनि हामी गुरुङ हो मेरो बोली सुन्यो भने चाहिँ सबैले मगर भन्नुहुन्छ सो के अरे कमेन्टहरू आउँछ नि त है तपाईँहरू कुन कास्ट हो अनि तपाईँहरू यो कास्ट हो त्यो कास्ट हो भन्छ नि त अनि मलाई अचम्म लाग्ने क्या अनि अचम्म लाग्छ होइन अनि यसो सोध्छु क्या अनि हो त नि यार हाम्रो च्यानलमा त च्यानलको नाम निक एन्ड रोजी मात्रै छ होइन निक गुरुङ यस्तो केही छैन नि त अनि यसो एक मनले सोध्छु त्यही भएर पो कन्फ्युज हुनु भएको छ अनि हामीले भिडियोहरूमा पनि भन्दैनौँ नि त हामी गुरुङ हो हामी उसको मेरो नाम यो हो भनेर त्यही भएर अनि एकछिनमा फेरि साँच्चै यार भनेर आफै कन्फ्युज हुन्छ क्या त्यही हो हामी गुरुङ हो अनि फेरि धेरै क्वेसन अनि अर्को चाहिँ अनि तपाईहरु फ्यामिली प्लानिङ कहिले गर्ने भनेर भन्नुभएको थियो अनि छिट्टै भन्न चाहन्छु अनि अब फ्यामिली प्लानिङको लागि चाहिँ त्यही हो अब विदेशमा अलिक गाह्रै हुन्छ सबै कुराहरू अब आफू मेन्टली प्रिपेयर हुनु पर्यो होइन विदेशमा आफ्नो ठाउँमा जस्तो हुँदैन अब फ्यामिली अब बच्चाहरू भएपछि फ्यामिली बिना चाहिँ
अलि गाह्रै हुन्छ त्यही भएर दुईजना नै काम गर्नेवाला छौँ हेर्ने मान्छे भएन भने चाहिँ एकदम गाह्रो हुन्छ त्यही भएर विदेशमा चाहिँ झ्याप्प फ्यामिली प्लान गर्न एकदम गाह्रो हुन्छ साथीहरू अब कोही हुँदैन फ्यामिली हुँदैन अब फ्यामिलीहरू भए पनि सबै आफ्नो काममा व्यस्त हुन्छ त्यही भएर चाहिँ अनि फ्यामिली प्लानिङ गरेको राम्रो के अब होइन अब एक्कासी अब भइहाल्यो भने त भइहाल्यो होइन त्यो छुट्टै कुरा हो तर सकेसम्म फ्यामिली आफ्नो प्लान अनि उसको र मेरो चाहिँ पहिला सबभन्दा सबै प्लान चाहिँ के थियो भने पहिला एउटा राम्रो घर लिने है ठुलो सानो जस्तो भए पनि एउटा दुईजनालाई बस्नलाई पर्मानेन्ट घर होस् आफ्नै नाममा पहिला फ्यामिलीसँगै बसेको थियो त्यो पनि आफ्नै घर त हो तर अब आफ्नै नाममा अनि त्यसपछि गाडी एउटा राम्रो गाडी अनि सेक्योर जब दुईजनाको है अनि अलिअलि सेभिङ्स यस्तो कुराहरू हेर्दै उमेर कति छिटो काट्दो रहेछ क्या अनि त्यही भएर फाइनल्ली चाहिँ सबै हामीले सोचेको सबै पुगिसकेको छ त्यही हो अनि विदेशमा चाहिँ गाह्रै हुन्छ टाइमहरू म्यानेज गर्नु ल म पनि अगायो आजलाई चाहिँ यति गरौँला ल हाम्रो भिडियोजहरू तपाईँहरूले हेर्नुहुन्छ तपाईँहरूलाई मनपर्छ भने यो भिडियोज तपाईँहरूले लाइक गर्नुभएको छैन भने भर्खरै यो भिडियो पज गरेर प्लिज तलको लाइक बटनलाई थिचेर यो भिडियोलाई लाइक गरिदिनु होला जम्मा 2 सेकेन्ड मात्रै लाग्छ यति गर्नको लागि अनि भिडियोलाई लाइक गरिदिनु भयो भने हामीलाई सपोर्ट हुन्छ अनि यति भन्दै हामी नयाँ भिडियोजहरू अहिले चाहिँ हामीले ग्यापमा हालिरहेका छौँ नयाँ कन्टेन्टहरू लिएर आउने विचारमा छु त्यही हो अब काम गर्ने अब दुईजनै काम गर्ने भएपछि अब हामीले युट्युबलाई पनि टाइम निकालेर गर्नु पर्छ त्यही भएर चाहिँ कामबाट आएर पनि थाकेको हुन्छ नि त कहिले अनि कहिले चाहिँ मैले मान्दिनँ आज भिडियो नबनाउने भनेर अनि त्यस्तै छ गाइस अनि सबले माया दिइराख्नु भएको छ माया गरिदिनु होला त्यही त विदेशमा बसेपछि दुईजनालाई काम गर्ने भएपछि चाहिँ अलिकति गाह्रै हुन्छ लाइक अब युट्युब गर्न त गरिएको छ अहिले होइन तर युट्युबको लागि भनेर 100% दिएर गर्न त सकिँदैन नि त अभियसली तर मलाई चाहिँ दिनदिनै बनाउनु उसलाई र मलाई चाहिँ दिनदिनै बनाउनु मन लाग्छ भिडियो त्यही अनि कहिले एकदमै थाकेर आएको हुन्छ कि अनि कहिले काहीँ बनाउँदा मन हुँदा नि बनाउन अल्छी लाग्छ कि त्यो ज्यानले नसकेर त्यही भएर हाम्रो भिडियोजहरू चाहिँ एकदमै सिम्पल हुन्छ है जहिले पनि खाना खाएको भात खाएको भन्नु होला त्यो पनि ठिकै हो हरेक भिडियोमा नि म भनिरहेको छु सो अब नयाँ कन्टेन्टहरू ल्याउनलाई चाहिँ टाइम लाग्छ अभियसली होइन टाइम लाग्छ अनि हाम्रो चाहिँ खानाहरू चाहिँ धेरै परिकार नहुनुको कारण चाहिँ त्यही हो हामी दुईजना नै अलिक त्यो होइन मैले भने खानेकुरा के अब तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला खालि यस्तो सिम्पल भात खान्छ